नमस्कार, तपाईं संसार क्लब नेपाल हेरिरहनु भएको छ। टेबल टकबाट खगेन्द्र सुनारको हार्दिक स्वागत छ। संसार क्लब नेपालका उत्पादनहरू पढ्नका लागि संसारक्लब.com र हेर्न र सुन्नका लागि संसार क्लब नेपाललाई सब्स्क्राइब गर्नुहोस्। हामी कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरबाट बोलिरहेका छौं। कोभिड-19 को संक्रमण विश्वभरि फैलिएसँगै यसको प्रत्यक्ष असर दैनिक रूपमा काम गरेर खाने मानिसहरूको दैनिकीमा पर्यो। अझ भनौँ सानो भन्दा सानो व्यापार व्यवसायहरू गरेर जीविकोपार्जन गर्ने मानिसहरूको जिन्दगीमा यसले ठुलो भन्दा ठुलो नराम्ररी असर प्रभावहरू पार्यो। आज हामी यो कठिनको अवस्थामा, यो अप्ठ्यारो परिस्थितिमा सामान्य व्यवसाय गरेर खाने मानिसहरूको जिन्दगीमा के कस्ता असरहरू परे यिनै सेरोफेरोमा कुराकानी गर्नेछौँ। त्यसका लागि आजको टेबल टकको यो अङ्कमा एकजना युवा व्यवसायी तथा दलित अधिकारको क्षेत्रमा पनि दौडिरहेका मानिस, जो दलित सशक्तिकरणका लागि, दलित अधिकारका लागि बारम्बार बोलिरहन्छन्, यी र यस्ता खालका आन्दोलनहरूमा होमिरहेका हुन्छन्, उनीसँग आज हामी कुराकानी गर्दैछौँ। तीर्थ सुनार आजको टेबल टकको यो अङ्कमा हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा प्रवेश गरौँ। स्वागत छ तीर्थजी यहाँलाई। धन्यवाद। के छ तपाईँको व्यक्तिगत हालखबर? ठिक छ, एकदमै ठिक छ। मैले कार्यक्रमको पृष्ठभूमिमा पनि भने तपाईँ अधिकारको क्षेत्रमा पनि दौडिरहनु भएको छ, सँगसँगै पेसा व्यवसाय पनि गरिरहनु भएको छ। पेसा व्यवसायभित्र पनि अझ तपाईँ सुन चाँदीको व्यवसाय गर्नुहुन्छ, यसको व्यापार गर्नुहुन्छ। निरन्तर बढ्दो छ, यी सुन चाँदीका भावहरू निरन्तर बढिरहेको छ। तर यो विभिन्न खालका महामारी सङ्क्रमणले मानिसहरूमा एउटा खालको नैराश्यता छ, उनीहरूको जिन्दगीमा अप्ठ्यारो परिस्थिति छ। यो बीचमा कसरी कामहरू गरिरहनु भएको छ? पेसा व्यवसाय कसरी गरिरहनु भएको छ? यो सर्वप्रथम त सम्पूर्णलाई मेरो धन्यवाद, संसार क्रम हेरेर बसिरहनु भएको। तर अहिले खास गरी के छ भने विभिन्न व्यवसायहरू गर्दै आएका अहिले व्यवसायहरू यो कोरोनाले गर्दा अहिले विश्व नै थला परिरहेको अवस्था पनि हो। तर यो विश्व बजार नै अहिले यति बेला थला परिरहेको अवस्था छ र यो असर प्रत्यक्ष हाम्रो अहिले नेपालमा पनि एकदमै परिरहेको अवस्था छ। तर अहिले व्यवसायहरू के छ भने जो कि एउटा दिनभरि कमाएर आफ्नो छाक टार्ने र आफ्नो जीविकापार्जन चलाउने, आफ्नो परिवार पाल्ने र कोही व्यवसायहरू गर्ने, कर्जा लगेर गर्ने, हरेक लिएर गर्ने, त्यस्तो व्यवसायहरू अहिले के हो भने एकदमै थला परिरहेको अवस्था छ। के छ भने तपाईँ पनि मारमा हुनुहुन्छ है? हामी पनि मारमा छौँ, किनभने हामी त एकदम दिनभरि कमाएर बेलुका खाने मान्छे नै हो। के हो भने यसले गर्दाखेरि हामीलाई प्रत्यक्ष असर परिरहेको छ। 3-4 महिनाको बन्दले गर्दा विभिन्न खाले जस्तै घरभाडाका कुराहरू लिएर हरेक कुराहरू व्यापारमा एकदमै घाटा परिरहेको अवस्था छ। यस्तो बेला सरकारले पनि के गरिरहेको छ, हसुवा निर्णय, किन कार्यान्वयन हुन नसक्ने निर्णय कुनै एउटा यतातर्फ फेरि जोडौँला। तपाईँ सरकारको निर्णयले तपाईँहरूलाई कतिको छ? सरकारले गरेका निर्णयहरूले तपाईँको जिन्दगीमा कतिको प्रभाव पार्यो? निर्णय त एकदमै सही हो, तर कार्यान्वयन त हुनु पर्यो। कार्यान्वयन हुँदैन, निर्णय मात्रै गरेर हुँदैन। त्यतातर्फ म जोडौँला। हजुर, तपाईँहरूलाई यो सरकारले यो बिचको समयमा घर भाडा नलिनु भनेर अदालतले पनि भनेको थियो, तपाईँहरूले घर भाडा तिर्नुभयो कि भएन? अहिले घरबाट अब प्रत्यक्ष अब व्यवसायहरूका गुनासा हामी त सबैसँग सहकारी गरेका छौँ, सबैको कुरा बुझिरहेका छौँ। व्यवसाय कतिपय कुरा के छ भने घरबाट काहीँ पनि छुट नगरेको अवस्था छ। काहीँ 100मा 4-5% मानिसहरू त्यसरी छोडेका छन् र सबै मानिसहरूले वात्तै घरबाट छोडेको अवस्था पनि छैन। अब मानव कोही घरबेटीहरू घरबाडाहरू त्यस्तोलाई घरबेटीलाई पनि समस्या नै छ, तर त्यसको विकल्प सरकारले केही त्यसलाई सहजीकरण हिसाबले लिएर सबैलाई सहज हुन्थ्यो होला। कोही घरबेटीलाई अब घरबाटै बुझेर खाउँला भन्ने उनीहरूको स्रोत पनि छ। त्यसरी पनि घरबेटीहरूले घरबाट छोडेको अवस्था छैन र कसैले छोडेका छन् र यसलाई सहजीकरण सरकारले केही राहत प्याकेज जस्तो ल्याएर यसलाई सहुलियत गरेको भए अलि सबैमा पुग्थ्यो कि भन्ने हो। तपाईँ सुनचाँदी व्यवसाय गर्नुहुन्छ, सुनको व्यापार गर्नुहुन्छ तपाईँ। हजुर, पछिल्लो दिनानुदिन बढिरहेको सुनको मूल्यले तपाईलाई घाटा फाइदा के भइरहेको छ? व्यापार व्यवसाय कति बढेको छ? वा अहिले त चाडपर्वको बेला पनि छ, यो बीचमा
पहिला अन्य वर्षको तुलनामा कस्तो छ अहिलेको व्यापार? अहिले व्यवसाय त एकदमै के छ भने जोखिममै नै छ व्यवसाय। जुन अहिले इच्छा आकांक्षा अपेक्षा जुन गरिएको त्यो स्तरमा व्यवसाय छैन, सबैलाई थाहा भएकै कुरा हो। तर अहिले के छ भने अधिकांश मान्छे एक जिल्लाबाट अर्को जिल्ला, एक वडाबाट अर्को वडा जान सक्ने अवस्था पनि छैन। मानिसहरू अहिले गाउँघरतिर केन्द्रित पनि भएको अवस्था छ। विशेष गरी अहिले सुर्खेतमा अधिकांश मान्छे बाहिरकै बस्ती हो, बाहिरकै मान्छेले यहाँ चलाइरहेको, बाहिरकै मान्छे बस्ती बसेको हो। तर अधिकांश मान्छेहरू बाहिर गएका छन् र यति बेला एकदम विश्व बजारमा नै सुनको के हो भने हलचल तलमाथि भएकोले पनि यसमा प्रत्यक्ष असर परेको छ। र यति बेला के छ भने मानिसमा एक किसिमको त्रास के छ भने तल घट्ने हो कि बढ्ने हो भन्ने एक किसिमको शङ्का उपशङ्का गरिरहेका छन्। तर सुनको भाउ घटबढमा तर कुनै असर पर्दैन। तर एक ठाउँमा स्थिर हुने हो भने ग्राहकको के हो भने किन्ने एकदम अपेक्षा छ। र सुन एउटा मौलिक गहना भइरहेको छ हैन, व्यापार चाहिँ जति हुनुपर्ने हो त्यति चाहिँ छैन, जस मध्यम वर्ग छ भनौँ। तपाईहरुको यो सुन भनेको पुर्खेली पेशा नै हो हैन? सुन बनाउने पेशा हो, पुर्खेली पेशा हो। तपाई पहिलेबाट बनाउनुहुन्थ्यो? हजुर। जति तपाईका ती फसलहरुमा सजाएर राखिएका गहर गहनाहरू तपाईहरु आफै निर्माण तपाई आफ्नै हातले पनि? त्यो त हामीले आफै बनाएर पहिला आफू दक्ष भएर त हामीले गरेको। हामी त पहिला के हो भने एक त हामीलाई जातीय खण्डीकरण गर्ने बेला नै सुनार भनेर त्यति बेला नै के भयो भने सुनार भनेर सुन बनाउने मान्छे भनेर एउटा पहिचान गरेर हामीलाई छुट्याइएको अवस्था हो। त्यही अहिले छुट्याइएको अवस्थाले हामी अहिले व्यवसाय गर्ने भयौँ, हामीले सुनको काम गर्दै गऱ्यौँ। हाम्रा बुबा बाजेहरूले उति बेला गाउँघरमा बाली प्रथा गर्नुभयो। जस्तै वर्षभरि कमाई, वर्षभरि उनीहरूको काम गरेर एक डोको मकै, एक डोको गहुँ, एक डोको धानसँग हाम्रो बुबाले के गर्नुभयो, वर्षभरि काम गर्नुभयो। त्यसरी काम गरिरहनु भयो। हामी त्यसरी आएको एउटा समाज हो। त्यसरी नै हामी अहिले परिवर्तनमा, हामीले अहिले विभिन्न खाले परिवर्तनमा हामीले गर्नुपर्छ भनेर म जोड्छु। मैले अब यसलाई बिस्तारै तपाईको पेशाबाट तपाईको अभियानतर्फ म जोड्दिनु ल। हजुर। यो पछिल्लो समय विशेष गरी यही समुदायका मानिसहरू जो आफ्नो समुदायसँगै यो व्यवसाय एउटा पुर्ख्यौली व्यवसाय जोडिएको छ। हजुर। यी युवाहरू जस्तो तपाईँ सुनकै काम गर्ने ठाउँमा यही समुदायका युवाहरूको आकर्षण चाहिँ के कस्तो छ? कतिका मानिसहरू जति पहिला अझ विशेष गरी ती बनाउने कालीगढहरू यही समुदायबाट आउँछन् कि अन्य समुदायबाट आउँछन् कि यही समुदायका मानिसहरू यही पेसामा कतिका लागेका छन्? युवाहरूको आकर्षण अहिले युवाहरूको आकर्षण के छ भनेपछि अहिले हामीलाई त पहिला के गरिरहेको थियो भने यिनीहरू सानो जाति हुन्, यिनीहरूलाई सुन बनाउन लाग्नुपर्छ, कसैलाई फलाउन बनाउनेलाई कामी, त्यसरी दमाई बजाउने कपडा सिलाउनेलाई त्यसरी खण्डीकरण गरेर यो जातलाई रूपान्तरण गरियो। अहिले देखिरहनु भएको छ तपाईँले उपल्लो जातिहरूले अहिले के गरिरहेका छन् भने हाम्रो पेसालाई नै पछ्याइरहेका छन्। उनीहरूले विभिन्न ठाउँमा सुनचाँदी पसलहरू, अहिले विभिन्न ठाउँमा अहिले त्यो सिलाउने कामहरू गरेर अहिले उनीहरूले पछ्याइरहेका अवस्था छ। त्यति बेला चाहिँ हामीलाई के हो भने हत्ताइएर यिनीहरूलाई काम गर्न लाउनुपर्छ, हामी बसेर खानुपर्छ भनेर पनि त्यसरी यो हाम्रो पेसालाई खण्डीकरण गरिएको थियो। र अहिले के हो भने त्यस्तो युवाहरूको आकर्षण छ अहिले छ नि हैन, बढ्दैछ। ठिक छ। यही काम गरेर सुन बेच्ने चाहिँ त्यो व्यापार गर्ने, त्यो लगानी गर्ने, त्यसको मालिक चाहिँ एउटा हुने भयो। यसको कालीगढ यो सामान निर्माण गर्ने, गहना बनाउने मानिसहरूको उनीहरूको यही काम गरेर दिन दैनिकी उनीहरूको जिन्दगी चलाउन सक्ने अवस्था चाहिँ छ कि छैन? उनीहरूको के हो भनेपछि अहिले त के भने सङ्कटमा छ अवस्था। जति अहिले सामान्य अवस्थामा छ कि छैन? अन्य बेलाको जस्तो सामान्य अवस्थामा चाहिँ उनीहरूले दैनिक रूपमा त्यो काम गरेर उनीहरू आफ्नो व्यवसाय गरेर वा त्यो गहना निर्माण गरेर आफ्नो दैनिकी चलाउन सक्छन् कि? अहिलेको अवस्थामा काम गर्ने कालीगढहरूले आफ्नो दैनिकी अवस्था चलाउने अवस्था छ। मैले तपाईँलाई पहिले नै कुरा गरिहालेँ, जुन हामी वर्षभरि काम गरेर एक डोको मकैमा बिकिरहेका थियौँ, एक डोको धानमा बिकिरहेका थियौँ, एक डोको गहुँमा बिकिरहेका थियौँ। हाम्रो 12 महिना एक डोको हामीले मकैमा बिकाइरहेका थियौँ। त्यस्तै गर्दा हामी गरिबी भोगमरी भनेर हामीलाई दलित भनेर त्यसरी के गरेका थियो, पन्छाएर राखिएको अवस्था थियो। अहिले के भयो, अहिले विभिन्न
विभिन्न किसिमको अहिले परिवर्तन भयो। परिवर्तन युगले परिवर्तन गरेसँगै अहिले दलित समुदायमा पनि एक किसिमको ऊर्जा, एक किसिमको क्षमता आउन अहिले विकास भएर अहिले त्यो हामीलाई त्यसरी लत्याएर राखिरहेको छ भन्ने मानसिकता बनाएर हाम्रो अहिले दलित युवाहरूमा पनि एक किसिमको जोस जागर उत्पन्न भएर उनीहरू आफ्नो काम व्यवहारहरूमा परिवर्तन ल्याएर आफूले काम गर्नुपर्छ, पौरख गर्नुपर्छ, आफ्नो अडिगमा उभिनुपर्छ भन्ने एक किसिमको अहिले के भइरहेको छ भने उनीहरूमा सोच भइरहेको छ। मैले तपाईँलाई अघि पनि जोडेको थिएँ, तपाईँ व्यवसाय सँगसँगै यो जातीय विभेदका मुद्दाहरूमा, सामाजिक रूपान्तरणका मुद्दाहरूमा तपाईँ आफू पनि लागि पर्नुहुन्छ। तपाईँको व्यक्तिगत विचारमा यो जातीय विभेद किन हुन्छ? मानिसलाई जातकै आधारमा किन मानिसहरूमाथि विभेद हुन्छ? यो जातीय विभेदका घटनाहरू किन घट्छन् जस्तो लाग्छ तपाईँलाई? जातीय विभेद त एक किसिमको यो के हो भने हाम्रो उपल्लो जाति, कठित उपल्लो जातिले के गरिरहेको छ भने एक किसिमको हामीलाई त्यति बेलाको अवस्थामा मैले तपाईँलाई भनिहालेँ, पहिला के हो भने हामीलाई काम गर्ने वर्गको रूपमा परिचालित गरियो, आफू चाहिँ बसी खाने वर्गको रूपमा उनीहरू बसे र त्यसै गरेर अहिले त्यो किसिमको छाप परेर उनीहरूले त्यति बेला हामीलाई दमन गरिरहेका थिए। अहिले यो युगमा पनि आएर उनीहरू दमन गर्न खोज्दैछन्। त्यो दमन उनीहरूको हामीले स्वीकार्य छैन। हामी पनि अहिले के हो भने हामीले पनि समाज बुझेका छौँ, हामीले पनि परिवर्तन बुझेका छौँ, चिज के हो भन्ने त्यो पनि बुझेका छौँ। तर हामी अहिले कसैको अधीनमा, कसैको दबावमा पढेर हामी बस्न सक्दैनौँ भन्ने एक किसिमको हामीसँग ऊर्जा पनि भएको छ। एक किसिमको त्यो भएको हुनाले यो जातीय हिंसा भनेको के छ भनेपछि यो एक किसिमको यिनीहरू मानव नै होइनन् भन्ने एक किसिमको भावना पनि छ कसैसँग। त्यसरी नै हामीलाई एकदम होच्चाएर दमन गरेर उनीहरूको राख्ने परम्परा छ। तर के छ भने हाम्रो युवाहरूमा अनि त्यस्तो किसिमको के छ भने अब त दमन सहेर बस्ने होइन, दमनको विरुद्धमा हामी लड्नुपर्छ। हामी यो एउटा खोष्ट शरीर मात्रै बोकेर के गर्ने? हामीले अन्य अत्याचार दमन हामीले सहेर बस्ने हो भने यो खोष्ट शरीर मात्रै राखेर काम छैन। हामी अन्य अत्याचारको विरुद्धमा लड्नुपर्छ, हामी मर्न किन तयार नहोस् भन्ने एक किसिमको त्यो ऊर्जा पनि छ। र अहिले नेपालमा के छ भनेपछि विभिन्न खाले आन्दोलन भयो, आदिवासी आन्दोलन भयो, राई आन्दोलन भयो, लिम्बुवान आन्दोलन भयो, मधेसी आन्दोलन भयो, विभिन्न आन्दोलन भयो। तर के हो नेपालमा दलित आन्दोलन आजसम्म भएकै छैन। त्यो किसिमको अहिले फाइदा उठाएर विभिन्न जातिहरूले, विभिन्न यो सरकारले त्यसरी नै दलितलाई के भइरहेको छ, लत्याइरहेको छ। अब त्यो अवस्था हामी हुन दिने छैनौँ। हामी अब कानमा तेल हालेर बस्दैनौँ, त्यसको हामी अन्त्य गर्नेछौँ। यी खालका विभेदहरूमा अहिले तपाईँले जसरी बोलिरहनु भएको छ, यसमा यो समुदायहरूको ऐक्यबद्धताहरू के पाउनुहुन्छ? जसले हिजोदेखि नै राजनैतिक मुद्दाबाट राजनैतिक दलहरूले दलित मुक्तिका विभेद विरुद्धका जति आवाजहरू उठाए, आजको अवस्थामा चाहिँ ती राजनैतिक दलहरूले दलितहरूका आवाज कतिको उठाएको पाउनुहुन्छ? त्यो विभिन्न जसले हिजोका बेलामा एउटा राजनैतिक सङ्घर्षमा दलितका मुद्दालाई मुद्दा बनाएर ती ठाउँमा पुगे, माथिबाट फर्केर हेरेका छन् छैनन्? यो राजनीतिक मुद्दामा कहाँ छ? अहिले तपाईँलाई त्यो सबै अवगत नै छ। हामी त के हो भने एउटा भर्याङ लिस्ट नै बनेका छौँ, जो कि हामीलाई भोटर बैंक भनेर उनीहरूले हामीलाई भोटर बैंक भनेर पहिचान गरेका छन्। अझै पनि के छ भने प्रथा हामीलाई विभिन्न दूर दराजमा कर्णाली प्रदेशमा एउटा दलितको घरमा अहिले के हो भने विभिन्न ठाउँमा अहिले गतिविधि, कालीकोट जिल्लामा विभिन्न चुलो छोएको नाममा एउटा के जनप्रतिनिधिलाई नै त्यस ठाउँमा मारियो भनेपछि अरूको अवस्था के होला त्यो तपाईँहरूले बुझ्नु भएको छ। अनि त्यस्ता व्यक्तिलाई मारियो, त्यस्ता अन्य अत्याचारको विरुद्धमा लड्नुपर्छ भन्ने एउटा त्यस्तो जनप्रतिनिधिलाई त्यसरी मर्यो भनेपछि अरू त्यहाँका मानिस, सर्वसाधारणको मानिसको अवस्था के छ त्यस्तो अवस्था तपाईँहरूलाई थाहै छ। हामीलाई त एउटा भोटर बैंकलाई हामीलाई विभिन्न खाले आश्वासन दिएर हामीलाई त्यस्तो किसिमको, किनभने यिनीहरूलाई परिचालन गर्ने हो त्यस्तो भने उनीहरूको मानसिकता त्यो छ। अनि हाम्रा 2-4 जना दलित अगुवाहरू, 2-4 जना त्यस्ता के छन् भने तिनीहरूलाई प्रयोग गरेर नै, तिनीहरूलाई किनेर नै यो दलित दललाई के भने तल थिचेर राखेको अवस्था छ। 2-4 जना दलित अगुवाहरूलाई किनेर उनीहरूले अझ त्यहाँ गएर दमन गर्ने, दलितबाट पनि शोषण भएको अवस्था छ। त्यसैले जो यो समुदायका नेतृत्व गर्छन्, जो यही समुदायको आवाज उठाउँछौ भनेर गएका मानिस पनि सही दिशामा छैनन् भन्ने हो तपाईँको बुझाइ? हजुर, एकदमै।
उनीहरूले काम गरेका छैनन्? काम गर्ने नगर्ने तपाईँलाई अवगत नै छ। अहिले विभिन्न खाले अहिले के हो भने अहिले कोही होला सबैलाई उस्तै मैले भन्दैन, किन दलित अगुवाहरूले पनि के गरिरहेका छन्, आफूले के हो भने कुनै पार्टी कुनै संस्थाबाट उनीहरू परिचालित भएर उनीहरूलाई जहाँको त्यही र आफू एकातिर हिँड्ने प्रविधि भइरहेको छ र त्यो प्रविधि केही समय चल्ने होला छ र त्यो प्रविधि पनि अब अन्त्य हुने होला छ। बुझ्छन् यी कुराहरू यी समुदायका मानिसहरूले, यी समुदाय स्तरमा यी कुराहरू गएको छ कि छैन? ती तल्लो स्तरमा जो सामान्य काम गरेर खाने दलित समुदायहरूमा यी कुराहरू पुगेको छ कि छैन? उनीहरूमा जागरण ल्याउन के गर्नु पर्ला जस्तो लाग्छ? त्यो त अब के हो भने पुग्दैछ, मान्छेले के हो भने अन्य अत्याचार सह्यो भने त्यस किसिमको मान्छेलाई आफै ऊर्जा आउनुहुन्छ। किनभने मैले भनिहालेँ नि तपाईँलाई, पहिल्यै भनिहालेँ, एउटा खोस्टो शरीर मात्रै बोकेर काम छैन। कसैको के हो भनेपछि अन्याय गर्ने भन्दा सहने मान्छे मूर्ख हो भन्ने त एउटा भनाइ छ। किनभने 10 वर्ष जनयुद्धका कुरा पनि 10 वर्ष जनयुद्धमा सबैभन्दा त्याग तपस्या बलिदानी गर्ने के हो भने दलित हो। अहिले तिनै दलितलाई के गरिरहेको छ, लत्ताइरहेको अवस्था छ। अहिले तपाईँ यहाँ वीरेन्द्र नगरपालिकाकै कुरा गर्नुहुन्छ, खोइ समावेशी समानुपातिक, खोइ दलित महिलाले स्टाफ नर्स पढ्दाखेरि कोहीले खेत बेचेर पढेको छ, कोहीले होटलको भाँडा माझेर पढिरहेको छ। तिनको अवस्था अझै त्यहीँ पुर्याउन लाग्यो, तिनलाई माथि नलिने प्रवृत्ति भयो, अझै तिनलाई जहाँको त्यहीँ राख्ने। तिनको के हो भने पढाइप्रतिको मोह आकर्षणलाई अन्त्य गरिदिने र अझ तिनलाई त्यही कुचेर राख्ने प्रविधिले यो कार्य गरिरहेको छ। यस्तो अवस्थामा अब के हो भने यो कुनै पनि हालतमा सही हुने छैन। यस्तै कुराले गर्दा एउटा विस्फोट जनयुद्ध जन्मिएको हो। जनयुद्धमा मानिसहरूले थुप्रै इच्छा आकांक्षा बोकिरहेका थिए, अब त हामी मुक्ति हुन्छ है, अब त केही पनि हुन्न, यो समाजमा जातीयता एक हुन्छ। अब यस्ता के हो भने हामी पनि समाजमा एउटा शिर ठाडो गरेर बस्न सक्ने एउटा हैसियत भएर बस्ने मानिस हुन्छौँ, समान मानिस हुन्छौँ भनेर त्यसरी मान्छेहरू मर्न पनि तयार भएर त्यसरी जनयुद्धमा लागेका थिए। अहिले त्यो उपलब्धि पनि के हो भने सबै बगाए। जस्तै त्यस्तो रुकुमको काण्ड हेर्नुहुन्छ तपाईँ, त्यस्तो जनयुद्धको थलो हो। त्यसै थलामा अहिले 6 जनाको विवश हत्या भएर त्यसरी एउटा नवराजको कारणले एउटा गैर दलित पनि मरिरहेका छ। कारण के हो? नवराजकै कारण हो, किन उनीहरू बिकनै हुन् भनेर मारिरहेको अवस्था हो। त्यसरी मार्दा पनि अझै के हो भने चुप छ र सरकार पनि चुप छ र के हो भने एउटा शरीर रुपियाँले किन्ने परिपाटी मिलाइदिएछ, रुपियाँले के सान्त्वना दिँदै परिपाटी मिलाइदिएछ। त्यस्तो कार्यहरू अब कुनै दिनसम्म चल्ला। यस्तै अन्य अत्याचारको विरुद्धमा अब दलितहरू पनि एकजुट भएर लाग्ने गर्न पर्ला। मुक्तिको लागि के गर्न सकिन्छ? अब मुक्तिको लागि के हो भनेपछि हामी मुक्तिको लागि कसैले गर भनेर र कसैले नगर भनेर यो हुनेवाला छैन। एक किसिमको ऊर्जा आफैमा पैदा हुने चिज हो। अब पैदा भइसकेको छ। अब मान्छे के हो भने जनयुद्धले गर्दा अब ठिक छ हामीले मुक्ति पाउँछौँ भनेर चुप लागेको अवस्था छ। अब त्यो अवस्था रहेन। अब त्यो अवस्था नरहेको हुनाले अब के हो भने मानिसमा एक किसिमको ऊर्जा आइसकेको छ। यो घटनाको सत्य तथ्य छानबिन नभएर तिनीहरू हत्याराहरूले जबसम्म यो कारबाही कटघरा भोग्दैनन्, यदि भोगेनन् भने के हो भने एक किसिमको आन्दोलन अब चर्किन्छ र 60 लाख भन्दा बढी दलितहरूले आन्दोलन गर्न तपाईँ हामी सक्छौँ। हामीले नै बनाएको त्यो नेतृत्व गर्न सक्नुहुन्छ? सक्छौँ, नसक्ने कुरै छैन। हामी त्यसको विरुद्धमा के छ भने हामी मर्न पनि तयार छौँ भनिहालेँ नि त मैले। हामी यो खोस्टो शरीर बोकेर काम छैन। हामी अन्य अत्याचारको विरुद्धमा सही दिशामा किन त्यो 6 जनाको विवश हत्या भयो? तिनीहरू यदि अपराध गरेका थिए भने कोठामा घुलेर 200-300 जनाले 6 जनालाई रोक्न सक्दैनन्, 20 जनालाई रोक्न सक्दैनन्। त्यसरी मार्नै पर्ने अवस्था त छैन त। एउटा के हो भने नेपालमा हत्या हिंसा एउटा ज्यान मारालाई पनि के हो भने मृत्युदण्ड छैन। एउटा प्रेम गर्ने मान्छेलाई मृत्युदण्ड हो। के बुझ्नु भएको छ तपाईँले? ठिक छ, हामी लगभग कार्यक्रमको अन्त्यतर्फ छौँ। आज व्यवसाय प्लस यी विभिन्न सामाजिक मुद्दामा रहेर कुराकानी गऱ्यौँ। अन्तिममा केही भन्न छ तपाईँको? अन्तिममा सम्पूर्ण हामी के छ भने एकदम उत्पीडित वर्गहरू, हामी एउटा जुन थिचोमिचोमा परिरहेका समुदायहरू छौँ, हामी कसैको अन्य अत्याचार सहेर नबसौँ र यसो समाज पनि समाजमा बुझ्ने कुरा पनि के हो भने सबै हामी उपल्लो जातिहरूले बुझ्ने कुरा पनि के हो भने एकदम
के छ हामी एकदम मान्छेको आयु 60-70 वर्ष हो, आयु त्यति हो होइन। मानिसले एउटा समाजमा रहेर बस्ने हो, समाजमा एउटा राम्रो काम गरेर जाने हो र कसैलाई अन्य अत्याचार गरेर एउटा मानिसलाई दमन गरेर गर्ने मान्छे त्यो एकदम बिस्तारै ध्वस्त भएको अवस्था पनि छ र ध्वस्त भएको अवस्था पछिको छ र मान्छेमा एउटा सर्वसाधारण सामान्य जीवन बिताउने हो, सबैको मुक्तिको लागि, सबैको न्यायको लागि एउटा सबैले काम गर्ने हो। र सम्पूर्ण मेरो अन्तिममा सुझाव के छ भने जस्तै अहिले रुकुम काण्ड अहिले जुन अहिले नेपालमा नै विश्वमै त्रहस एउटा चिच्चाहट बनाएको छ त्यो मुद्दाले, र त्यो मुद्दामा कुनै पनि हालतमा सरकारले उन्मुक्ति दियो भने त्यसको परिणाम नराम्रो हुनेछ। समय र समाजको लागि धन्यवाद। धन्यवाद।